नमस्कार, यो हो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुनै पनि दलले निर्वाचनमा एमालेसँग एक्लै भिड्ने आँट नगरेको ओलीको दाबी। माओवादी केही दिनमै सकिने जिकिर। चुच्चे नक्सा गायब बनाएको भन्दै गठबन्धनप्रति आक्रोश। चुनावी सहकार्यबारे सहमति नजुट्दा सत्ता गठबन्धन पुनः सङ्कटमा। स्थानीय निर्वाचन अघि सङ्घीय चुनाव गर्ने विषय बहसमा। गठबन्धन निर्वाचनबाट भाग्न खोजेको एमालेको आरोप। जनजीविकासँग जोडिएका मुद्दामा सत्ता पक्षदेखि प्रतिपक्षसम्मको बेवास्ता। लगातार संसद अवरोध गरेर एमालेले जनताको मुद्दा सदनमा प्रवेश गर्न नदिएको आरोप। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले लिए शपथ। राष्ट्रपतिबाट एकजना मनोनित हुन बाँकी। जनताको आवाज सदनमा बुलन्द गर्ने सांसदहरूको प्रतिबद्धता। र युक्रेनी राष्ट्रपति जेलेन्स्कीमाथि पटक पटक हत्या प्रयास। रुसद्वारा युक्रेनका 2 ठूला सहरमा अस्थायी युद्धविरामको घोषणा। मानवीय करिडोर खुल्ला गरियो। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र केही दिनमै सकिने टिप्पणी गर्नुभएको छ। गृह जिल्ला झापामा प्रेस चौतारी प्रदेश 1 को अधिवेशनलाई सम्बोधन गर्दै उहाँले 2056 सालमा नै आफूले माओवादी सकिन्छ भनेर भनेको र अब त्यो दिन आएको बताउनु भयो। केही वर्ष अघि आफूले अलिअलि हावा भरिदिएकाले अहिलेसम्म माओवादी केन्द्र टिकेको ओलीको भनाइ थियो। ओलीले नेकपा एकीकृत समाजवादी पार्टीतर्फ सङ्केत गर्दै माधव नेपालको पार्टी नै नबनेको बताउनु भयो। नेपाली कङ्ग्रेस एमालेसँग लड्ने 5 घटकमध्ये एक भएको टिप्पणी गर्दै वर्तमान गठबन्धन मध्येका कसैले पनि आउँदो निर्वाचनमा एमालेसँग एक्लै मैदानमा आउने आँट नगरेको उल्लेख गर्नुभयो। एक फरक प्रसङ्गमा अध्यक्ष ओलीले प्रदेश 1 को नाम कोशी राख्दा उपयुक्त हुने सुझाव पनि दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचन पछि धकेल्ने खेलमा लागि परेको आरोप लगाउनु भएको छ। संविधान सभाका अध्यक्ष समेत रहनुभएका उपाध्यक्ष नेम्बाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेका केही साथीहरूले तोकिएको स्थानीय तहको निर्वाचन पनि पछि सार्ने खेल खेलिरहेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीको जोडबलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन पनि सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनु भयो। तपाईहरुले सोध्नु होला नि, होइन केही साथीहरू किन जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलोफड्कोहरू भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीले ठूलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै उपाध्यक्ष नेम्बाङले आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनका क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनु भयो। उहाँले जनतामा सहज ढङ्गले सेवा प्रवाहको काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या के अस्पष्टताहरूलाई पारस्परिक सम्झौताको आधारमा यथाशीघ्र समाधान गरी यस सम्बन्धमा कर्मचारीवर्गमा रहेको असन्तोष गुनासोलाई यथोचित समाधान गर्ने प्रयास गर्नेछ। प्रधानमन्त्री देउवाले कर्मचारीहरू जनताको निरन्तर सम्पर्कमा रहने हुनाले
उनीहरूले आफ्नो छविलाई स्वच्छ बनाइराख्नुपर्ने बताउनुभयो। अब बाँकी समाचार। सत्ता गठबन्धनमा आबद्ध 4 दलबीच आगामी चुनावी सहकार्यका विषयमा बहस सर्किएको छ। तर नेतृत्वकर्ता नेपाली कांग्रेस भित्रै मत विभाजित भएपछि चुनाव समय तालमेल हुनेमा शंका उब्जिएको छ। एक रिपोर्ट। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्दा झण्डै विभाजनको डिलमा पुगेर बचेको सत्ता गठबन्धन चुनावी सहकार्यको मतभेदले पुनः सङ्कटमा छ। आगामी वैशाख 30 गते सरकारले स्थानीय तहको चुनाव गर्ने मिति तय गरेको छ। 1 वर्षभित्रै सङ्घ र प्रदेशको समेत निर्वाचन गर्नुपर्नेछ। 7 महिना अघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध एक ठाउँमा उभिएका दलहरूमध्ये जनमोर्चा एमसीसीकै कारण बाहिरिएपछि 4 दल अझै पनि एक ठाउँमा छन्। तर एमसीसीमा एकमत भएका उनीहरू चुनावी सहकार्यका विषयमा मतभेद मात्रै देखाइरहेका छैनन्। वैशाख 30मा तोकिएको स्थानीय तहको निर्वाचन पहिला कि संसद विघटन गर्दै संसदीय निर्वाचन पहिला भन्ने तहमै अल्मलिरहेका छन्। हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ। तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। पुनः सरकारमा कसरी आउने राजनैतिक दलका लागि यही चिन्ताको विषय छ। भदौ 23 यता निरन्तर संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई कारण बनाएर यसअघि संसद विघटन बदर भएरै सत्तामा आउन पाएका दलहरू पुनः विघटन गर्दै ताजा जनादेशबारे सोच्न थालेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको यो भनाइ जस्तै सत्ता गठबन्धनकै अर्को घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत बिहिबारको गठबन्धन बैठकमा संसद विघटनको प्रस्ताव गरेका थिए। मूलत प्रमुख प्रतिपक्ष एमाले संसद चल्न नदिएकै कारण विघटनबारे गठबन्धनमा छलफल सुरु भएको छ। तर यसलाई स्थानीय तहको निर्वाचन पछि सार्ने खेलका रूपमा एमाले आरोप लगाइरहेको छ। जनतामा जाने भनेको डराउँछन्। भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ। तर अहिले पनि भित्रभित्र खेलो फड्कोहरू भइरहेको छ। सत्ता गठबन्धनमा चुनावी तालमेल हुने कि नहुने विषयमै मत मिलेको छैन। नेतृत्वकर्ता नेपाली कांग्रेस भित्रै मत विभाजित छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जसरी पनि तालमेल गर्ने पक्षमा छन्। तर कांग्रेस भित्रको संस्थापन इतर पक्ष माओवादी र समाजवादीलाई बोकेर चुनावमा नजाने स्पष्ट पार्दै आएको छ। कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी सहकार्यको आश्वासन दिएरै एमसीसीमा प्रचण्ड माधवलाई फकाएका थिए। तर दलहरू भित्रका फरक मत र नेतृत्वकर्ता कांग्रेस भित्रबाट देउवालाई दबावमा पारिएपछि चुनावसम्मै तालमेल शङ्काको घेरामा छ। तालमेल नभए गठबन्धनको भविष्यमाथि नै शङ्का गर्नुपर्नेछ। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। एमसीसी परियोजनाका विषयमा बहस चल्यो। सत्ता पक्षदेखि प्रतिपक्ष वाद प्रतिवादमा उत्रिए। सडक समेत विभाजित बन्यो। कुनै कलाकारका विषय विवाद आयो। सडकदेखि सञ्चार माध्यमसम्म वाद प्रतिवाद चल्यो। तर जनजीविकासँग जोडिएका मुद्दामा सत्ता पक्ष र प्रतिपक्षदेखि सरोकारवाला समेत चुपचापकै अवस्थामा छन्। एक रिपोर्ट। संसद प्रतिपक्षको हो भने सरकार सत्ता पक्षको। यसै कारण सरकारका कमजोरीमा प्रतिपक्षले खबरदारी गर्ने र संसदमा प्रतिपक्षका प्रश्नमाथि सत्ता पक्षले जवाब दिनुपर्ने चालचलन छ।
साधारणतया प्रतिपक्षले संसदभित्र वा बाहिर सत्तापक्षका गलत नीति वा कामको प्रतिवाद गर्दै विकल्पसहित सरकारलाई सही बाटो रोज्न बाध्य पार्ने भूमिका खेल्नुपर्छ। सत्तापक्षका गैर संसदीय तथा गैर जिम्मेवार व्यवहारप्रति सचेत गराउने काम पनि प्रतिपक्षकै हो। जनताका मुद्दा मूलत प्रतिपक्षले उठाउँछ, तर प्रतिपक्ष नै गैर जिम्मेवार बन्दा जनउत्तरदायित्व वहन गर्न सत्तापक्ष चुकिरहेको छ। फलत जनताका सवालमा जोडिएका कुनै पनि मुद्दामा सत्तापक्ष र प्रतिपक्ष जिम्मेवारहीन बन्दै गएका छन्। जब जिम्मेदार सरकार गैर जिम्मेदार रूपमा चाहिँ नि आउन थाल्छ, जिम्मेदारी वहन गर्न सक्ने क्षमता त्यहाँ चाहिँ आउँछ, देखिन्छ, त त्यो जनजीवनको सवालहरूमा जसलाई प्रतिनिधित्व गर्नुलाई चाहिँ जनताले चाहिँ आकाङ्क्षा राखेर उहाँहरूलाई मत दियो, त्यसको चाहिँ सार्थक अर्थ भएन नि त। जनजीविकासँग जोडिएका विषय संसदीय प्रक्रियामा लैजानुपर्ने कर्तव्य नेकपा एमालेको हो, तर आफ्नो पार्टी फुटेर कमजोर भएको जोक र सत्ता बहिर्गमनको चिच्चा हटकै पछि कुदेर एमाले जनता छन् भन्ने बिर्सिएको छ। एमालेबाट विभाजित माधव कुमार नेपाल सहितका 14 सांसदसँग प्रतिशोध साधेर पद खोज्नकै लागि एमाले 6 महिनादेखि संसदलाई बन्धक बनाएको छ। संसदमा एमालेको नाराबाजी र सत्ता गठबन्धनको बहानाबाजीकै कारण जनताका मुद्दाले प्रवेश पाएका छैनन्, जसकै प्रतिफल स्वरूप जनताबाट निर्वाचित भएको र जनताका प्रतिनिधिले बनाएको सरकार जनताकै हुनबाट पन्छिएको छ। यहीँनिर मिस्टेक भयो। चुनावलाई हामीले के भयो, चुनावका लागि चुनाव होइन, नयाँ विचार र नयाँ जेनेरेसनसित कनेक्ट गर्नुपर्छ, तब मात्रै मुलुक अगाडि बढ्छ। कि अहिले तपाईँ जति प्रश्नहरू उठाउनु भएको छ 30 वर्षभित्रमा एउटै मान्छे देख्नुहुन्छ नि। त्यस कारणले यो आएको, अब यसको यो फेज पनि अब अन्त हुन्छ, यो यसलाई टाइम लिन्छ भने मैले बिहानै भने घोडाको लादीको विस्थापन गर्न समय लाग्यो नि त। त्यस्तै यसको विस्थापन राजनीतिमा फेरि विस्थापन कसले गर्छ? चुनावले गर्छ। 93 रुपैयाँ 76 पैसामा खरिद गरिएको 1 लिटर पेट्रोलमा 59 रुपैयाँ 48 पैसा कर थपेर 150 रुपैयाँमा नेपाल आयल निगमले बेचिरहेको छ। अझै पनि 16 रुपैयाँ घाटा खाएको निगमको दाबीले जनताको पारो तातेको छ। इन्धनमा लगाएको अनावश्यक कर घटाएर राहत दिने कुरामा सरकारले तदारुकता देखाउनु पर्थ्यो, नभए संसदमा प्रतिपक्षको एजेन्डा बन्नु पर्थ्यो। तर शीर्ष नेतृत्वदेखि सडकमा तात्तिनेहरू समेत सरकार ढाल्ने र बनाउने, एकले अर्कोलाई कमजोर पार्ने विषयमा मात्रै बोल्छन्, यस्ता विषयमा बोल्दैनन्। केपीओलीमा देशभक्तिको भावना छँदै छैन। आत्मसमर्पणवादी नीति अवलम्बन गरेर दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। त्यसैले म चुनौतीका साथ भन्न चाहन्छु, यदि ठिक हो भने आउनु पर्यो, मैदानमा आउनु पर्यो। यस्तो गरेर बोलाउने, यस्तो गर्ने होइन। 7 दिन नउठ्ने गरी पछि नुनदेखि सुनसम्मको मूल्य वृद्धि, चियादेखि दुधसम्मको मूल्य वृद्धि बढिरहेको छ, तर आर्थिक सूचक एकपछि अर्को घटिरहेको छ। जनतामा सर्वाधिक विवादित बनेको र जनता नै सहमत नभएको एमसीसी पारित गर्न सत्तापक्ष र प्रतिपक्ष दिनरात संसदमा उभिए। त्यही संसदमा रोकिएका नागरिकता विधेयक, बलात्कार विरुद्धको कानुन र एसिड आक्रमण जस्तो जघन्य अपराधका विषयमाथि कारबाही गर्न बनेको कानुनका विषयमा बोलिएको छैन। यस्ता विषयमा सत्तापक्ष र प्रतिपक्ष दुवैलाई खबरदारी गर्नुपर्ने नागरिक समाज युक्रेनको विषयमा चिन्तित छन्। चिन्तित मात्रै होइन, प्रदर्शन गर्न सडकमै निस्किएका छन्, तर आफ्नै देशको हालबारे उनीहरू बेखबर छन्। सञ्चार माध्यम समेत कुनै कलाकारको काण्ड र एमसीसीकै विषयमा वाद प्रतिवाद गराउन व्यस्त छन्। फलत जनता भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग हुने साधनभन्दा माथि उठ्न सकेका छैनन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। एमसीसी परियोजनाको किचलो समाप्त भएसँगै अहिले मुलुकमा चुनावी माहौल तातेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेस त समयमै स्थानीय निर्वाचन गराउनेमा ढुक्क र मङ्सिर अघि नै सङ्घीय संसदको चुनाव हुन सक्नेमा आशावादी देखिन थालेको छ। एक रिपोर्ट। गठबन्धनको सरकार बनेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमा अवरोध गरिरहेको छ। नेकपा एमालेबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादीका सांसद र सभामुख अग्निप्रसाद सापकोटालाई कारबाहीको माग गर्दै एमाले सदनलाई चलायमान बनाउन दिइरहेको छैन। एमालेको कदमले दिक्क बनेका सत्ता घटक दलहरू अब भने सदनलाई निकास दिन जुटिरहेका छन्।
फलत उनीहरू आगामी मङ्सिर अघि नै अब संघीय संसदको चुनाव गर्ने गृह कार्यमा पुगेका छन्। सत्ता घटक दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रधानमन्त्रीका अहिलेका विश्वासपात्र महामन्त्री गगन कुमार थापाले एमाले संसद सुचारू गर्न नदिने हो भने चाँडै संघीय संसदको निर्वाचन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाइरहेका छन्। उनीहरूले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गर्न थालेका छन्। प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। यता महामन्त्री थापाले एमाले संसद चल्न दिएन भने मङ्सिर अघि नै संघीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुक शानदार ढंगले चलाउने दावी मात्रै गरेका छैनन्। स्थानीय तहको निर्वाचन वैशाख 30 मै गर्ने ठोकुवा गरिरहेका छन्। र फेरि प्रकारान्तरले नेपाली कांग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नु पर्ने काम, अरूलाई उचाल्दै पुग्छ, भत्काइदिए पुग्छ। हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। कंग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै एक्लै निर्वाचनमा लड्ने संकेत गरेका छन्। प्रचण्ड माधव नेपालहरूलाई चमेराको संज्ञा दिँदै उनले उनीहरूले साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने दावी गरेका छन्। कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित कंग्रेस नै मुलुकको भरोसा भएको दावी गरेका छन्। उनले मुलुकको समृद्धिका लागि कंग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अघि बढ्ने संकल्प गरेका छन्। अबको दशकमा रूपान्तरित भएको कांग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो कांग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली कांग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईहरु मार्फत पनि पुग्नेछ र तपाईहरुले आफ्नो संगठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा कंग्रेस एकताबद्ध भएर अघि बढ्छ भन्ने कुरा संसदबाट पारित गरिएको एमसीसीले पनि देखाएको शीर्ष नेताहरूले स्मरण गराएका छन्। यस्तै पार्टीमा गुटगत राजनीति कम हुँदै गएको नेताहरूले दावी गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आज सिंहदरबार स्थित संसद सचिवालयमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। त्यसै अवसरमा पारेर उहाँले नवनिर्वाचित सांसदहरूलाई संघीय संसदको लोगो पनि प्रदान गर्नुभयो। नेपालको शासन सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति। गत माघ 12 गते राष्ट्रिय सभाका 19 जना सदस्यका लागि निर्वाचन भएको थियो, जसमा नेपाली कांग्रेसबाट 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1-1 जना सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 1 जना सदस्य मनोनित हुन बाँकी छ। एमसीसीका कारण तरङ्गित बनेको कूटनीतिक क्षेत्र चीन, अमेरिका र नेपाल मामिलालाई लिएर सशङ्कित छ। अमेरिकासँगै पश्चिमा शक्तिहरूको अस्वाभाविक सक्रियताले उत्तरी छिमेक चीन र नेपाल बीचको सम्बन्धबारे थप चासो बढेको हो। संवेदनशील कूटनीतिक क्षेत्र सरकारी उदासीनताका कारण भू रणनीतिक चपेटामा पर्ने भय पैदा भएको छ। एक रिपोर्ट। राजनीतिक दल र शीर्ष नेतृत्वको आन्तरिक किचलोमा अल्झिएको मुलुकको राजनीति एमसीसी सम्झौताले अस्तव्यस्त बन्यो।
एमसीसीको तरङ्ग कति लामो समयसम्म रहन्छ अनुमान गर्न कठिन छ, तर कम्प्याक्ट सदनबाट पारित भएसँगै तत्काललाई विवाद मत्थर भएको छ। तर पश्चिमा मुलुकहरूको सक्रियता भने कायम छ। एमसीसी पास गराउन दैनिक जसो कुनै न कुनै भेटमा सक्रिय नेपाल स्थित अमेरिकी दूतावासले बिहिबार आफ्नो नेतृत्वमा युक्रेनमा जारी अनैतिक आक्रमणको विरोध गर्दै बौद्धनाथ स्तूपमा दीप प्रज्वलन गरे। अमेरिका, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड र फिनल्यान्डका राजदूत सहित जापान, दक्षिण कोरिया, इजरायलका राजदूत, अन्तर्राष्ट्रिय श्रम संगठन, अवैधानिक महावाणिज्य दूतहरूले युक्रेनका जनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति आफ्नो समर्थन जाहेर गर्दै दीप प्रज्वलन गरे। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र विश्व सम्पदा क्षेत्र बौद्धनाथमा भेला भएर युक्रेनमा शान्तिको कामना गर्नु राम्रो काम हो, तर राजनैतिक तथा कूटनैतिक दृष्टिकोणबाट यो विषय गहन पनि छ। छिमेकी मुलुक चीन विपक्षमा र भारत तटस्थ रहँदा युक्रेनको पक्षमा उभिएको नेपालबाट रुसलाई दबाब दिएको अर्थमा पनि यसलाई हेर्न सकिन्छ। देउबा सरकार अमेरिकातिर ढल्किएको आरोप लागिरहँदा प्रतिक्रियात्मक कूटनीतिमा उभिएको चीन थप चिडिने त होइन, भय पैदा भएको छ। दीर्घकाल होइन, यो अहिलेको अल्पकालमै चाहिँ नि म देखिरहेको छु, म ठुलो यहाँ ख्यालठट्टा खेलाची भइरहेको छ। किसिमले चीनले त नाकाबन्दी नै गरिसक्यो नि। कोभिड मात्र त कारण होइन, कोभिडले उसलाई चाहिँ संसारभरि व्यापार गर्न चीनलाई रोकेको छैन। त नेपालमा किन भन्दाखेरि यही हो होइन, एकदम एन्टी चाइनिज पोलिसी नेपालले लिँदै हिँड्यो। तिमीहरूले हाम्रो सामान किनेर यहाँ व्यापार गर्छौ र धनी हुन्छौ भने हामी खुसी हुन्छौँ, तर चाहिँ नि हाम्रै विरुद्धमा तिम्रो देश लाग्यो भने तिमीलाई हामी छोड्दैनौँ भन्ने चाहिँ नि देश। अनि उसले ड्याममै रोकेर बसिरहेको छ, 2-3 ट्रक बाहेक छोड्दैन उसले। कुनै 1-2 घटनाले नेपाल चीन सम्बन्धमा फरक नपर्न सक्छ, तर नेतृत्वले चिन्तन भने गर्नुपर्ने कतिपयको बुझाइ छ। चीन मात्र नभई छिमेकीहरूसँगको सम्बन्धका सवालमा नेतृत्व प्रष्ट हुनुपर्ने पूर्व परराष्ट्र मन्त्री समेत रहेका चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको तर्क छ। हाम्रा चाहिँ नि छिमेकीहरूसँग सबभन्दा कमजोर पक्ष भनेको चाहिँ हाम्रो नेतृत्व तहको, त्यसपछि टेक्नोक्र्याटहरूको, अनि प्रशासनको। चाइनाको कुरा, इन्डियाको कुरा, अमेरिकाको कुरा भन्दा पनि पहिले आफ्नो ऐना अगाडि उभिएर यो अनुहारले के गर्नुपर्ने, के गरेन, के गर्नुपर्थ्यो, के हुन सकेन भन्ने कुरा पहिले नेपालले गर्नुपर्छ। तर म अहिले पनि देखिरहेको छु, अहिलेको सरकार तपाईँले देख्नु भएको छ र नेपालको परराष्ट्र सम्बन्ध के छ अहिले? परराष्ट्र मन्त्रीको बारेमा तपाईँले के जान्नु भएको छ? तपाईँहरू जान्नुभयो भने आफैले ट्रेमा बोके चिया खुवाएर परराष्ट्र मन्त्रालय चल्ने हो र? देउबाले सरकार गठन लगत्तै चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति नै गठन गरे, तर चीनले कोरोनाको बहानामा अघोषित नाकाबन्दी गरेको सरकारले पत्तै पाएको छैन। प्रमुख प्रतिपक्षी टुलु हेर्न सिवाय केही गर्न सकेको छैन। शक्ति राष्ट्र अमेरिका र चीनको बढ्दो चासो अनि नजिकको छिमेकी भारतको हेपाहा प्रवृत्तिले कूटनैतिक क्षेत्र कति अस्तव्यस्त छ प्रश्न हुन्छ। भू राजनैतिक संवेदनशीलताप्रति नेतृत्वको ध्यानाकर्षण हुन सकेको छैन। फलत नेपालको कूटनैतिक क्षेत्र सङ्कट उन्मुख छ। सोमालिया भनेको तपाईँको हर्न अफ अफ्रिका भने त्यो हिन्द महासागरबाट चाहिने उता मेडिटेरेनियन हुँदै उता युरोप जाने एन्ट्री पोइन्ट हो। त्यो पोइन्ट सामरिक महत्त्वको ठाउँको थियो। त्यहाँ कसको प्रभाव हुने, सोभियत सङ्घको कि अमेरिकाको भन्ने प्रतिस्पर्धामा आजसम्म यत्रो वर्षसम्म त्यो के भन्ने असफल राज्य भइरहेछ भन्दाखेरि यसरी नै चाहिँ तपाईँको भू राजनीतिक प्रतिस्पर्धा कतै भू रणनीतिक टकरावको परिवेशमा बदलियो भने त देश त चाहिने अत्यन्त सङ्कटग्रस्त हुन्छ। त्यतातिर चाहिँ अहिले सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यता हो। कूटनैतिक क्षेत्रलाई मर्यादित नबनाउँदा र राजनीतिकरण हावी हुँदा छिमेकसँग सम्बन्ध सन्तुलित हुन सकेको छैन। त्यसैले मुलुकको राष्ट्रहितलाई केन्द्रमा राखेर मित्र राष्ट्रहरूसँगको शक्ति सन्तुलन बारे सरकारले बेलैमा सोच्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका अध्यक्ष थापाले एमसीसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रहरूले दबाव र प्रभाव दिएको उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताउनु भएको हो। राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन
नेपालको आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एमसिसी छिटो पास गर भनेर अमेरिकाले दबाब दिएको र चीनले रोक्नका लागि प्रयास गरेको भन्दै त्यसले नेपाल डरलाग्दो गरी शक्ति राष्ट्रहरूको चल्खेको केन्द्र बन्न सक्ने देखिएको स्पष्ट पार्नुभयो। नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट सङ्केत हुन्छ। यही एमसिसी को कुरा गर्दा अमेरिकाका पदाधिकारीहरू भन्छन् चाँडोभन्दा चाँडो निर्णय गर, नभएदेखि त्यो खारेज गर्छौ भन्छ। चीनका पदाधिकारीहरू भन्छन् नेपाललाई दबाब दिएर जबरजस्ती अनुदान दिन हुँदैन। अध्यक्ष थापाले विदेशी सहायता लिने नलिने निर्णय लिने काम नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको बताउनु भयो। अब बाँकी समाचार। विकासको नारा सबै राजनीतिक दल र नेताहरूको राजनीतिक खुड्किलो बन्ने गरेको छ। देशको विकास र नागरिकको जनजीविका सहज बनाउनैका लागि मुलुकमा 3 तहको सरकार छ। तर नागरिकको जनजीविकामा तहगत सरकारको उपस्थिति कहाँ छ? नागरिकको जनजीविकाबारे सोच्ने संयन्त्र के छ? यदि छ भने के गर्दैछ सोच्ने बेला आएको छ। एक रिपोर्ट। यो दृश्य हेर्दै गर्दा तपाईहरू सबैले अनुमान लगाइसक्नु भयो होला हामी के विषयको उठान गर्दैछौँ भनेर। हो, विगत केही समयदेखि देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार नजिकैको यो क्षेत्रमा यत्रतत्र बनेको इन्टरनेट तथा विद्युतीय तारको व्यवस्थापन बाँसको टेको लगाएर गरिएको छ। केही स्थानमा 7 दिन भयो भने केही स्थानमा महिनौ बितिसक्यो। बाँस नै पटक पटक फेरिसकेको यो दृश्यले प्रस्ट्याउँछ। तार व्यवस्थापनको यो तरिकाले केही सहज बनाएको भए पनि जोखिम भने बढाएको छ। कति मान्छे अल्झेर एक्सिडेन्टमै कुनै मर्ने जस्तो सम्भावना भयो। त्यसले गर्दाखेरि यो यसलाई माथि राखेको बाँस अडाएर समस्या हुन्छ नि। अब यो यस्तो तारहरू चोडियो यो गर्यो भने हामीलाई करेन्ट लाग्यो भने कुनै समस्या त आउँछ नि। इन्टरनेट तथा विद्युतीय तार आफैमा जोखिमपूर्ण छ। यत्र तत्र छरिएर रहेको तारको झुण्डले सवारी दुर्घटनादेखि आम सर्वसाधारणलाई आवत जावत गर्न समेत कठिन थियो। सर्वसाधारण आवत जावत गर्दै गर्दा वा झुकिएर ठोकिएमा दुर्घटना स्वाभाविक छ। कतैबाट विद्युतीय करेन्ट लिक भएमा कति भयानक दुर्घटना हुन्छ यकिन गर्न कठिन छ। यो विषयमा कहाँ गएर कसलाई भन्ने स्थानीय अनभिज्ञ छन्। बाँसको टेको कसले लगाएको थाहा छैन। तर यदि हावाले वा अरू कुनै कारणले बाँसको टेको ढलेको खण्डमा आफैले उठाउने सम्म गरेका छन्। यो 8-10 दिन भयो बाँसले ठड्याएको चाहिँ। पहिला झोलुङ्गो थियो, त्यस्तो अब दुर्घटना सुर्घटना चाहिँ हुने चाहिँ केही भएको थिएन होइन। झोलुङबाट मान्छे हिँड्दाखेरि ठोकिने गर्ने अल्झिनी भइरहेको थियो। अनि अहिले चाहिँ 8-10 दिन भयो ठड्याएको। जाँड आएर त्यहाँ हल्लिँदै हिँड्छन् वारिपारि बेलुका बेलुका देखाएको छ। त्यो जाँडले आएर पेल्यो भने पनि लड्छन् लड्न त। यो झुनिरहेको थियो पुरै यहाँ तल पुरै झुन्निने हावा आएपछि तल लड्किने त्यही हो। को उठाउने अब ढलेपछि कसले उठाउने? ढल्यो हामीले उठाउने त हो नि। कसले उठाउँछ र बाटो हिँड्ने मान्छेलाई अप्ठ्यारो हुन्छ होइन। नचाहिने तारहरू चाहिँ काट्न पर्ने हो। खास यो के गरे हो त्यो चाहिँ थाहा भएन। यो चुनावका बेला विकासको ओठे नारा लगाएरै निर्वाचित भएका जनप्रतिनिधि यस विषयमा अनभिज्ञ छन्। आफ्नै ओडामा जोखिमपूर्ण तारको व्यवस्थापन टेको लगाएर गरिए पनि यस विषयमा प्रतिनिधिहरू जानकार नै छैनन्। उनीहरू यसको व्यवस्थापन गर्ने अधिकार ओडालाई नभएको भन्दै पन्छिए। यद्यपि आफूले सरकारवालाहरूसँग पटक पटक यस विषयमा अनुरोध गरे पनि सम्बोधन नभएको ओडा कार्यालयको भनाइ छ। हामीले खालि बनाउनलाई भनेर रिक्वेस्ट गरेर यसो गरिदिनुहोस् भने मात्र ओडालाई अधिकारै छैन। एउटा कुरा त्यो हो। अरू कुरो त्यो मात्र नभएर सबै कुरो सम्पूर्ण कुराहरू जुन ओडामा ओडा घर घरमा सिंहदरबारहरू सबै यो गफ हो। काहीँ केही कति ओडालाई के अधिकारै छैन। अनि नभएपछि के छ त हामी निरीह छौँ। निरीह भएर हामीले गर्न मन छ, सबै कुरो व्यवस्थापन गर्न मन छ, तर हामीसँग अधिकारै छैन। भनेर के हो भने आज भन्यो भने 1 महिनापछि पनि काम गर्दैन।
भन्नु त भनेको छ नि, हामीले सबै ल्याएर दूरसञ्चारलाई पनि दिएको छ, प्राधिकरणलाई दिएको छ, तपाईँहरू मिटिङ बस्नु, हामीलाई पनि बोलाउनुहोस्, यो समाधान गरौँ, केबल कारलाई पनि बोलाउँ है। जस्तै अब तपाईँको अहिले इन्टरनेटको तारको आवश्यकै रहन्छ, अनावश्यक तार हालेको छ तपाईँको, हामीले काटि पनि दियो, एकचोटि काटेर पनि फेरि हालिहाल्छ। मलाई अधिकार हुनु पर्यो, छुने अधिकार नभएपछि मैले रिक्वेस्ट गर्ने उहाँहरूलाई। हेर्दा सामान्य, सरकारको इच्छा शक्ति भए एकछिनको काम, तर यसतर्फ सबै संयन्त्र मुखदर्शक छन्। अझ भनौं यसले नागरिकलाई समस्या पर्छ भनेर कसैले सोचेको पाइँदैन। सत्ता मोह र कुर्सी केन्द्रित राजनीतिमा रमाइरहेका दलहरूलाई पनि यो दृश्यले गिजाइरहेको छ। नेपालीमा एउटा भनाइ छ, दशा बाजा बजाएर आउँदैन। त्यसैले हामी सधैँ सचेत हुनुपर्छ, पूर्व तयारीका साथ बस्नुपर्छ कुनै पनि दुर्घटनाबाट बस्नको लागि। तर नागरिकको जनजीविकासँग प्रत्यक्ष जोडिएका विविध विषयमा सरकार कति सचेत छ भन्ने विषय यो दृश्यले पनि प्रमाणित गर्दछ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मध्य प्रदेश र गण्डकी प्रदेश बीच समृद्धिका लागि विभिन्न क्षेत्रमा सहकार्यको आवश्यकता रहेको औल्याउनु भएको छ। मुख्यमन्त्री पोखरेलले दुई प्रदेश सरकार बीचको सहकार्यबाट समृद्धि हुन सक्ने र समृद्धिका क्षेत्रहरूको खोजी गरेर अगाडि बढ्न आफूहरू तयार रहेको बताउनु भएको हो। आज जनकपुर पोखरा विमान सेवा सुरु भएपछि पहिलो उडानमा मधेस भ्रमणमा जनकपुर पुग्नुभएका उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै सङ्घीयतालाई बलियो बनाउन प्रदेश बीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। हामी के चाहन्छौँ गण्डकी प्रदेश सरकार, हाम्रो यो मलाई लाग्छ भ्याली बाहिरको आज हामी 6औँ स्मार्ट एयरपोर्टमा आइरहेछौँ कनेक्टिभिटी। हामी यसलाई बढाएर तपाईँको चाहिँ के भने अलि बाहिरी अन्तर्राष्ट्रिय स्तर भनौँ, यिनै कुराहरू इन्डियाका मेन सहरहरूसँगबाट हाम्रो जनकपुरदेखि पोखरा यसरी इन्टर कनेक्ट गर्न सकियो भने यो हाम्रो पर्यटनको दृष्टिकोणबाट धेरै धेरै महत्त्व हुन्छ भन्ने मलाई लागेको छ। त्यसैगरी मध्य प्रदेशका पर्यटन मन्त्री शत्रुघ्न महतले दुवै प्रदेश बीचमा सहकार्यबाट पर्यटन क्षेत्र लाभान्वित हुन सक्ने बताउनुभयो। आउने काम भएको छ गण्डकी प्रदेश र मध्य प्रदेशको। अब यहाँ आउने पर्यटक सिधै पोखरा जाने, पोखरा आउने पर्यटक जनकपुर आउने, मध्य प्रदेशमा आउने। यो हिसाबले हामी यो एउटा आर्थिक समृद्धिको पाटो यसलाई हामी बढाउने प्रयत्न। जनकपुर विमानस्थलमा मुख्यमन्त्री पोखरेललाई मध्य प्रदेशका पर्यटन मन्त्री महतो, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रामसरोज यादव, सुरक्षा निकायका प्रमुखहरूले स्वागत गर्नुभएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा रुसले 10 दिन यता आक्रमण गरिरहेको छ। 10औं दिनसम्म आइपुग्दा दुई सहरमा रुसले अस्थायी युद्धविरामको घोषणा गरेको छ। युक्रेनी राष्ट्रपति पश्चिमा देशप्रति आक्रोशित देखिएका छन् भने यो बीचमा 3 पटक उनको हत्याको प्रयास भएको समेत खुलेको छ। यद्यपि डटेर लडिरहेको युक्रेनको प्रतिकार रुसले पनि अनपेक्षित अवस्थाको सामना गरिरहेको छ। के छ त रुस युक्रेन युद्धको पछिल्लो अवस्था? एक रिपोर्ट। यति बेला रुसको आक्रमणको प्रतिकार गर्न युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हर तरहका प्रयास गरिरहेका छन्। विभिन्न देशसँग सैन्य सहयोग लिनेदेखि आफ्नो पक्षमा विश्वमत बनाउन समेत सक्रिय उनले पश्चिमा देशहरूसँग भने असन्तुष्टि देखाएका छन्। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोले नो फ्लाइ जोन स्थापनाका लागि अस्वीकार गरेपछि उनले युक्रेनी नागरिकको मृत्युका लागि नेटो पनि आंशिक रूपमा जिम्मेवार रहेको आरोप समेत लगाएका छन्। तर नो फ्लाइ जोन भनेको युक्रेनको आकाशमा यात्रुवाहक विमान उड्न लगाइने रोक हो। जंगी विमानहरू उडाएर बम खसाउन तथा रुसको वायुसेनामाथि आक्रमण गर्न पर्ने भएमा नो फ्लाइ जोनको घोषणा गरिन्छ। त्यस्तो अवस्थामा रुसले प्रतिकार गर्दा तेस्रो विश्वयुद्ध सुरु हुन सक्ने डरले नेटोले भने यो आग्रह अस्वीकार गरेको छ।
यो बीचमा देश छाडेर पोल्यान्ड भागेको समाचार आएपछि राष्ट्रपति जेलेन्स्कीले नयाँ भिडियो पनि सार्वजनिक गरेका छन्, जहाँ उनले युरोपका मानिसहरूसँग युक्रेनको समर्थन गर्न आह्वान गरिरहेका छन्। जपोरिजिया परमाणु संयन्त्र आक्रमणपछि रुसमाथि परमाणु आतंकवादको आरोप लगाएका उनले युक्रेनको समर्थन नगर्ने हो भने रुसबाट युरोप सुरक्षित नहुने बताएका छन्। उनी अहिले हर तरहले रुस विरुद्ध लडिरहेका छन् भने आफ्नो सैनिकको हौसला समेत बढाइरहेका छन्। फलत युक्रेनप्रतिको अन्तर्राष्ट्रिय सहानुभूति पनि बढ्दै गएको छ, जसमा रुसकै नागरिक समेत देखिएका छन्। गत हप्ता मात्र जेलेन्स्कीलाई 3 पटक मार्ने प्रयास भएको खुलेको छ। रुस र युक्रेनबीच युद्ध भइरहेका बेला गत साता उनलाई 3 पटक गोली हानिएको बेलायती पत्रिका द टाइम्सले जनाएको छ। तर हत्याको प्रयास रुसी एजेन्सीहरूकै कारण विफल भएको थियो। रुसी फेडरल सेक्युरिटी ब्युरोका कर्मचारी युक्रेन युद्धको विपक्षमा थिए। उनीहरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि गरेको हमलाको पक्षमा थिएनन्, जसले गर्दा जेलेन्स्की बाँच्न सफल भएको दाबी गरिएको छ। यता पश्चिमा राष्ट्रहरू भने रुसलाई गलाउने प्रयासमा देखिएका छन्। आर्थिक र हतियार सहयोग गरेर युक्रेनकै प्रयोगमा रुसलाई राखिराख्ने उनीहरूको रणनीति देखिएको छ। तर आफू अपदस्थ हुन सक्ने सम्मको खतरामा रहेका रुसी राष्ट्रपति पुटिन पनि पछि हट्ने पक्षमा देखिएका छैनन्। बर्बर आक्रमण गर्न रुसलाई 2 कुराले रोकिरहेको छ। एक त युक्रेनमा पनि आफ्नै जातिका मानिस हुनु र भोलिका दिनमा रुस विरोधी भावना अझ बढ्ने डरमा रुस छ। तर राष्ट्रपति जेलेन्स्की पुटिनको तगारो बनिरहेका छन्। यद्यपि सुस्त युद्धको रणनीतिमै देखिएको रुसले 2 मुख्य शहरमा अस्थायी युद्धविराम घोषणा गरेको छ। मिरापोल र भोल्नोभाकमा अस्थायी युद्धविराम गरी मानवीय सहायताका सामग्रीका लागि मस्कोको स्थानीय समयअनुसार 10 बजेदेखि बाटो खुला गर्ने भनिएको छ। मिरापोल शहर केही दिनदेखि रुसी सैनिकको कब्जामा छ भने अर्को शहर भोल्नोभाकमा पनि भीषण युद्ध भइरहेको थियो। सर्वसाधारणलाई सुरक्षित स्थानमा जानका लागि दिइनुपर्ने मिरापोलका मेयरको आग्रह र रुसी सैनिकले रोकिरहेको अवस्थामा रुसले यस्तो निर्णय लिएको हो। तर अहिले पनि युक्रेनका विभिन्न शहरमा युद्ध जारी छ। खार्किभमा विस्फोट भइरहेका छन् भने 10 लाख भन्दा बढी शरणार्थीहरू युक्रेनबाट पलायन भएको बताइएको छ। राजधानी लगायतका महत्त्वपूर्ण शहरहरूमा निरन्तर हमलाका कारण कयौं सर्वसाधारणको मृत्यु भइसकेको छ भने भौतिक संरचना पनि उत्तिकै संख्यामा नष्ट भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। रुसी सेनाको आक्रमण लगत्तै युक्रेनका विभिन्न स्थानमा विद्युत र खानेपानी लगायतको आपूर्ति बन्द हुँदा त्यहाँको जनजीवन थप कष्टकर भएको छ। अब पालो खेल समाचारको। युएमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टोली आज श्रीलङ्का प्रस्थान गरेको छ। विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुनुभन्दा अगाडि नेपालले श्रीलङ्कामा अभ्यास खेल खेल्नेछ। श्रीलङ्कामा नेपालले पहिलो श्रेणीका टोलीसँग 4 वटा अभ्यास खेल खेल्ने भएको हो। नेपाल श्रीलङ्काबाटै मार्च 14 मा युए जाने कार्यक्रम रहेको छ। त्रिदेशीय श्रीलङ्काका लागि श्रृङ्खलाका लागि नेपालबाट 16 खेलाडीलाई अन्तिम सूचीमा राखिएको छ। नेपालले 1 दिवसीय श्रृङ्खलामा युए र पपुवा न्युगिनीसँग खेल्नेछ। लिग 2 मा नेपालसहित 7 टोली सहभागी छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कुनै पनि दलले निर्वाचनमा एमालेसँग एक्लै भिड्ने आँट नगरेको ओलीको दाबी। माओवादी केही दिनमै सकिने जिकिर, चुच्चे नक्सा गायब बनाएको भन्दै गठबन्धनप्रति आक्रोश। चुनावी सहकार्यबारे सहमति नजुट्दा सत्ता गठबन्धन पुनः सङ्कटमा। स्थानीय निर्वाचन अघि सङ्घीय चुनाव गर्ने विषय बहसमा। गठबन्धन निर्वाचनबाट भाग्न खोजेको एमालेको आरोप। जनजीविकासँग जोडिएका मुद्दामा सत्ता पक्षदेखि प्रतिपक्षसम्मको बेवास्ता। लगातार संसद अवरोध गरेर एमाले जनताको मुद्दा सदनमा प्रवेश गर्न नदिएको आरोप। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले लिए शपथ। राष्ट्रपतिबाट 1 जना मनोनित हुन बाँकी। जनताको आवाज सदनमा बुलन्द गर्ने सांसदहरूको प्रतिबद्धता। युक्रेनी राष्ट्रपति जेलेन्स्कीमाथि पटक पटक हत्या प्रयास। रुसद्वारा युक्रेनको 2 ठूला सहरमा अस्थायी युद्धविरामको घोषणा। मानवीय करिडोर खुला गरिने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।